अनुदान पाउँछ भन्दा मान्छे जो पछि लागेर काम गर्न थाल्छ नि त्यसले केही गर्न सक्दैन क्या. तिमी आफ्नै मिहिनेत कन्टिन्यू गरिरहनुपर्छ, आफ्नो कन्ट्रिब्युसन भइरहनुपर्छ होइन. यो अनुदानको पार्टमा लागेर म काम गर्छु, दुई चार वर्ष देखाउँछु भनेर त्यसरी चाहिँ हुँदैन. ठुलो क्षेत्रफलमा के गरिरहनु भएको छ राज्यले, अनुदानहरू त्यस्तो केही सरसहयोग गरेका छ हजुर यसको? यो त अब खासै नभन्दै बेठो होला कि जस्तो लाग्छ मलाई. किनभने प्रत्येक किसानहरूलाई उहाँले अनुदान दिन नसक्नु होला. तर म त के भन्छु भने अनुदान दिने भन्दाखेरि पनि जो एउटा रियल्ली फार्मर्स छ नि उहाँहरूलाई चाहिँ दुईवटा तिनवटा चिज चाहिँ नेपाल गभर्मेन्टले फेसिलिटेट गराइदिए हुन्थ्यो भन्ने हाम्रो कन्सेप्ट हो. एउटा चाहिँ सिड होइन, बिउ, र अर्को चाहिँ एउटा मलको विषयमा र इक्विपमेन्ट. हामीलाई मेन कुरो चाहिने भनेको चाहिँ इक्विपमेन्ट हो. वेल इक्विपमेन्ट भयो भने हाम्रो आउने फार्ममा आउने अपरेटिङ कस्टहरू कम गर्न सक्यो भने फार्म त त्यसै राम्रो हुँदै जान्छ नि त होइन. त्यसले गर्दा अनुदानै दिनुपर्छ भन्ने पक्षमा पनि छैन. तर अनुदानको अहिले विषय प्रसङ्ग प्रसङ्ग उठाइहाल्नु भयो. तर हामीले चाहिँ प्रोसेस पनि गरेका छैनौँ होइन. हामी हाम्रै आफै मिहिनेतबाट उगेका छौँ. पालिकाले चाहिँ मेरो पञ्चगन्या गाउँपालिका वडा नम्बर एक हो होइन, बानेटार भन्ने ठाउँमा, कल्छे भन्ने ठाउँमा मेरो फार्म छ. मलाई यसपालि चाहिँ पञ्चगन्या गाउँपालिकाले चाहिँ उत्कृष्ट किसानको रूपमा ₹25,000 उहाँले सम्मान गर्नुभएको थियो प्रमाणपत्र शुद्ध होइन. र अरू अनुदानको विषयमा चाहिँ हाम्रै प्रदेशमा अथवा केन्द्रीय लेभलमा हामीले प्रोसेसमा पनि जानुभयो? गएको छैनौँ, हामीले गएको छैनौँ. आफै मेहनतमा सकभर हामी आफै कोसिस गरौँ भनेर होइन. अनुदानले मात्रै हुँदैन, अनुदानले अनुदान मात्रै लिएर बिगार्ने बाटोमा लान नि सक्छ. एक्ज्याक्ट तपाईँले भन्नुभएको एकदम सही कुरा हो. अनुदान पाउँछ भन्दा मान्छे जो पछि लागेर काम गर्न थाल्छ नि त्यसले केही गर्न सक्दैन क्या. तिमी आफै मेहनत कन्टिन्यू गरिरहनुपर्छ, आफ्नो कन्ट्रिब्युसन भइरहनुपर्छ होइन. यो अनुदानको पार्टमा लागेर म काम गर्छु, दुई चार वर्ष देखाउँछु भनेर त्यसरी चाहिँ हुँदैन. त्यसले चाहिँ एउटा खालको देशलाई चाहिँ एउटा विकासमुखतिर लान्छ जस्तो मलाई लाग्दैन है. किनकि प्रत्येक मान्छेले मेहनत गर्नुपर्छ होइन. त्यो मेहनतलाई अनुदान भन्ने टाइटलहरू धेरै हुन्छ कि, अनुदानले झोलामा किसान होइन, सबै चाहिँ त्यस्तो भएर नि त्यो कुरोमा किसान यथार्थ जसले दुःख मिहिनेत गर्छ नि उनीहरूले त त्यो थाहा नै हुँदैन, थाहा नै हुँदैन भन्ने. हामीलाई त यो विषयमा हामीलाई त्यस्तो विधि यो हामी जानकार राख्दा पनि राख्दैनौँ होइन. राज्यले हजुरलाई त्यस्तो खालको शिक्षा ओहो तपाईँ चाहिँ यो ठाउँमा जानुहोस्, यो कोठामा चाहिँ गएर तपाईँले अनुदान पाउनुहुन्छ भन्ने खालको केही त्यस्तो नै दिएको छैन? त्यस्तो त हामीले कोसिस पनि गरेका छैनौँ. त्यस्तो खालको ब्युरोक्रेसी लेभलबाट अथवा सरकारी लेभलबाट पनि तपाईँहरू यो गर्नुहोस् यो गर्नुहोस् यो अनुदान यो भनेर अब उहाँहरूलाई पनि फुर्सद पनि नहोला, अब आफ्नो व्यवस्था पनि होला, अब भन्न भ्याउनु नभएको पनि होला होइन. हामी हाम्रो दुःख गरिरहेको छौँ. अब गभर्मेन्टले आफ्नो लोनहरू त्यस्तोमा केही गर्नुभएको छ? हामीले त्यो पनि ट्राई गरेका छैनौँ. अब सब्सिडी लोनहरू पाउँछ भनेर अब कुरा गर्नुहुन्छ, तर हामीले त्यो पनि ट्राई गरेका छौँ. किनभने ब्याङ्कको प्रोसेस भनेपछि भोलि एउटा ऋण लिने हो होइन, त्यो प्रक्रियामा जाने हो. अनि त्यो प्रक्रियामा गइसकेपछि कस्तो हुन्छ भने ब्याङ्क पनि त भोलि फाइदामा जानुपर्ने होला, हामीले दिएन पो फाइदा हुने हो होइन. किन बरु त्यो झन्झटतिर लाग्ने, बरु आफ्नै बलबुद्धि विवेकले जति सकिन्छ आफ्नो प्रोग्रामबाट आउने त्यसैलाई इन्चार्ज गर्दै जाउँ भन्ने हाम्रो कन्सेप्ट हो. हामीले अहिलेसम्म त्यो पनि ट्राई गरेका छौँ. खुसी हुन्छ एकदम, रियली वी आर भेरी भेरी ह्याप्पी. यो मेरो छोरो हो है, मेरो भतिज छोरो, अनि उसले पनि मलाई एकदम साथ दिइरहेको छ. ऊ पढ्दैछ, इन्जिनियर हो. उसले आफैले अब मार्केटिङ उसले पनि हेरिरहेछ, म प्रोडक्ट गर्छु. मलाई त हजुरलाई यो किसान कृषि पेसा भनेको एकदम घिन लाग्दो पछिल्लो हेपिएको जस्तो छ. हजुरले चाहिँ सिकाइरहनु नि म होइन, उसलाई चाहिँ म इन्करेज गरिरहेको छु. यो कृषि पेसा भनेको चाहिँ यस्तो हो, यसले मान्छेलाई हेल्थ पनि राम्रो गराउँछ. विदेश जा बाबु, विदेश जा, कहाँ अब भरिहाल्छ नि हजुर. ऊ आफै जाने पछि पनि छैन, ऊ आफै पनि एक कम्प्युटर इन्जिनियर हो. उसले आफै हिँड बसेर गरिरहेको छ, मार्केटिङ हेरिरहेको छ, आफ्नो मेरो व्यवसायलाई पनि उसले साथ दिइरहेको छ. मेरो फ्यामिली मेम्बर होइन, मेरो भतिज छोरो, ऊ पनि खुसी छ अहिले. तपाईँले चाहिँ विदेश जाउँ जस्तो लागिहाल्छ है छैन? त्यस्तो विदेश जाने सोच चाहिँ मेरो अहिलेसम्म आएको छैन हजुर. त्यो राखिदिएको छ, मिहिनेत गरेर नि यहीँ गर्छु भन्ने अब छ. जाँदा पनि खटिन पर्ने नि हो, आफै खटे नै राम्रो भनेर आफ्नै देशमा आफ्नै देशमा आफैले गरेर केही गर्न सकेको झन् राम्रो भयो.